मेरो त फुर्सद छैन, कहाँ जानु छ त नि, एकछिन त आऊ न, ल एकैछिन चाहिँ आउँछु। घरको काम सकेर बाउको श्राद्ध खाना छोरी गइन्। जाने बित्तिकै आमालाई बाउको श्राद्ध थाले नि छैन हजुर। जाने बित्तिकै छोरी भन्छन् आमा भोक लाग्यो, के खान्छौ त तिमी? सेलरोटी पकाछ, पुरी पकाछ, खीर पकाछ, अचार बनाछ, सब्जी बनाछ, सबै खान्छु। थालाभरि राखेर ल्याएर लौ छोरी, आमाले खाना दिनुभयो। छोरीले चम्चाले सबैभन्दा पहिला खीर खानुभयो। खीर खाए, खीरमा चिनी लाएर रहेनछ। आमा किन छोरी, खीर कसले पका? मैले पका। के पका यस्तो, चिनी नै लागेको छैन। अचार खाए, आमा यो अचार कसले बना? मैले बना छोरी। के अचार बना? अमिलै छैन। सब्जी खाएन, के पकायो? नुनै छैन। सेलरोटी पकायो, यो के पका? चिनी नै हालेको छैन। आज बाउको श्राद्धको दिन छोरी आएकी छिन्। मेरो बाबा कस्तो हुनुहुन्थ्यो, मेरो लागि के गर्नुभयो, एक दिन सम्झना आएन। तर घरमा पाकेको खानकीमा चिनी लागेन र अमिलो लागेन। अनि श्राद्ध कहाँ हुन्छ हजुर? अनि श्रद्धा कहाँ हुन्छ? त्यो भक्ति पैदा हुनु पर्यो हामीमा। हामीलाई खेलाचे ठानेको साँच्चै सन्तानले भगवान खोज्न कहीँ जानु पर्दैन हजुर भनेको छ नि नीतिमा। सुन्नुस् त कस्तो भनेछ आमाको लागि, बाबाको लागि। छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, भोकै प्यासै बसेकन अमृत चुसाउनेलाई। आमा को रहेछ हेर्नुहोस् त, यति ठुलो महिमा दिए बताएको छ शास्त्रले आमाको, हामीलाई मतलबै छैन होइन। छाती माथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई। आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, एक्लै बस्छन् बाबा आमा सन्तानकै माझ। कसैले सोध्यो, हामी हाम्रो छोरा छोरीलाई यति धेरै व्याख्या गर्थ्यौं, मेरो छोरो जस्तो त, मेरी छोरी जस्तो त भन्थ्यौं नि हामी सानोमा हो। तर यही छोरा छोरी ठुलो भए नि, अनि कसैले सोधे आमा कति भाइ सन्तान छन्? 4 भाइ छोरा छन्। कसैले सोधे कुन चाहिँ छोरासँग बस्नुहुन्छ? जवाब छैन आमा। किन? एउटै घरमा कोठा अलग, भान्सा अलग छ। बाउ आमाले अलग पकाएर खान्छन्, छोरा बुहारीले अलग पकाएर खान्छन्। जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिजो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई, हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई। हामी सानो थियौं नि जति बेला, याद छ आमा हजुरहरूलाई जब हजुरहरू काखमा छोरा छोरी च्यापेर बस्नुहुन्थ्यो, दिनभरि आमा र छोराको भेट हुँदैन थियो। बिहान आफ्नो स्तनको दुध चुसाएर झोलुङ्गामा राखिदिएर दिनभरि काम गर्न गएर बेलुकी घर आउँदा त्यो छोरा आमालाई कहिले भेटौँला भनेर बस्थ्यो। दिनभरि काम गरेर आएर काखमा छोरालाई राखेर छोरीलाई राखेर थालमा भुटेको मकै राखेर खाँदै गर्दा त्यो छोराले आमाले खाएको मकै खान खोज्थ्यो। त्यो 2 वर्षको छोराले मकै खायो भने अड्किन्छ आमाले, अनि मुखभरि मकै राखेर चपाउनुहुन्थ्यो र चराले जस्तै जिब्रोबाट निकालेर मुखमा राखिदिएर खुवाउनुहुन्थ्यो। खुवाएको हो नि छोरालाई। आज के भयो? जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो,
जुठो घिन लागेन हिजो, आमाको छाती चुस्दा हिजो घिन लागेन हामीलाई, तर जुठो खाँदा छाती चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। आमाले केही भन्यो भने छोरालाई रिस उठ्छ आज, छोरीलाई रिस उठ्छ आज। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई। आमा भनेको त्यस्तो चिज हो, झिकेर मुटुको टुक्रा आँखा भित्र टाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। आमाको झिकेर मुटुको टुक्रा आँखा भित्र टाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। धरतीमै छ सबै चिज खोजे मिल्छ घरी घरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी। बनाऊ हामी करोडौंको मालिक बनाऊ, हामी यो देशको प्रधानमन्त्री मन्त्री बनाऊ, तर आमा पाइँदैन है खोजेर। किन? सबै त्याग्थे पैसा, सब चिज त्याग्छ मान्छेले पैसाले पाउने भए, तर आमा पाउँदैन हजुर पैसाले। त्यही भएर यो पितृपक्षको यो पावन तिथि पारेर भेरी गंगा नदीको तटमा स्मार्ट घाट निर्माणको लागि यो यज्ञ हुँदैछ भने आमाहरू हजुरहरू सबैजनाले घरमा कसलाई भनेर हुन्छ, छोरालाई भनेर हुन्छ कि श्रीमानलाई भनेर हुन्छ कि छोरीलाई भनेर हुन्छ कि बुहारीलाई भनेर हुन्छ कि हजुरहरूका छोराछोरी बुहारी अमेरिका अस्ट्रेलिया बेलायतमा छन् भने फोन गर्नु होला, भन्नु होला छोरा यस्तो काम हुँदैछ हेर सहयोग गर भनेर सबैले भन्नुस्। आमा यो दिन फेरि आउँदैन यहाँ, हामी यस्तो राम्रो यस्तो कर्ममा जुटेका छौँ। हामीले साँच्चै नेपाल आमाको काखमा बसेर आफ्नो आमा र बाबाको के हो त महत्व, त्यो काममा हामी जुट्दैछौँ। बोले गोविन्द भगवानको जय। यता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा। आमा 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 भनिरहे कतै भेटिएनौ आमा, कतै भेटिएनौ। यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा। आमा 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 भनिरहे कतै भेट भैनौ आमा, कतै भेट भैनौ, कतै भेट भैनौ आमा, कतै भेट भैनौ। तिम्रो औलो समातेर आमा हिँड्न सिकेँ मैले, तिम्रो औलो समातेर आमा हिँड्न सिकेँ मैले, तिम्रो बोली समातेर आफ्नो बोली झिकेँ मैले, आफ्नो बोली झिकेँ
बोलिदेऊ न समातेर बोलो एकछिन नंगै बसी बसी मलाई नदियो आमा आफू नंगै बसी बसी मलाई नदियो आमा मैले लाउन दिने बेला तिमी कता गयो आमा तिमी कता गयो आमा बोलाउन आमा हेर मैले नानालाई एउटा लुगा लाउन आमा यता खोज्छु छैन आमा उता खोज्छु छैन आमा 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 भनिरहे कतै भेटिएनौ आमा कतै भेटिएनौ कतै भेटिएनौ आमा कतै भेटिएनौ आफू नंगै भोकै बसी आफू नंगै भोकै बसी मलाई खान खुवायो आमा आफू नंगै भोकै बसी मलाई खान खुवायो आमा आज मैले खुवाउने बेला तिमी कहाँ गयो आमा कहाँ गयो आमा एकछिन त आउन आमा एकछिन त आउन आमा आज मैले खिर पकाएँ अलिकति खाउन आमा एकछिन त आउन आमा एकछिन त आउन आज मैले खिर पकाएँ अलिकति खाउन मामा यता खोज्छु छैनौ आमा उता खोज्छु छैनौ आमा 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 भनिरहे कतै भेटिएनौ आमा कतै भेटिएनौ कतै भेटिएनौ आमा कतै भेटिएनौ आमा कतै भेटिएनौ आमा कतै भेटिएनौ कतै भेटिएनौ आमा कतै भेटिएनौ। भोले भक्त वत्सल भगवान को अघि मैले भने नि धरतीमै छ सबै चिज खोजे मिल्छ घरी घरी
तर जन्म दिने आमा पाइँदैन कसै गरे। सब चीज पाइन्छ, यहाँ आमा पाइँदैन। जो त्यही भएर आमा म यहाँलाई अनुरोध गर्दैछु, यो सुर्खेतको पावन पवित्र भूमिमा भेरी गंगा सामाजिक घाट धार्मिक महोत्सवको रूपमा श्रद्धेय गोविन्द शरण महाराजको सत्संकल्पबाट यहाँका स्थानीय स्तरका बुद्धिजीवी समाजसेवी व्यक्तिहरूको आयोजनामा आयोजित यस पावन पवित्र 16 श्राद्ध पञ्चनारायण बरी ज्ञान महायज्ञमा यहाँहरू सबैजनालाई आउनको लागि अनुरोध गर्दै आह्वान गर्दै हामी यति पवित्र समयमा छौं। हामीलाई विश्वास चाहियो के हजुर। अर्काले के भन्यो होइन, मैले के गरे त्यो भन्नु पर्यो। अब हामीमा अर्काले के गर्छ कसो गर्छ भनेर हेर्नु हुँदैन। थाहा छ हजुरलाई, भगवानको भक्तिको मार्गमा अरू व्यवधान बन्न सक्छन्। पल्लो घरको छिमेकी गएन भने हामी नजानु त? छिमेकी जेसुकै गरोस् तर म जानुपर्छ, हामी जानुपर्छ, त्यो भाव पैदा हुनु पर्यो। छिमेकी घरमा ढोका थुनेर बस्ला, छिमेकीले जे गर्यो त्यही गरेर भयो त? अर्को कुरा, भगवानको मसँग सबै चिज छ, मलाई भगवानले सबै चिज दिनुभएको छ। भाग्य छ भनेर भगवानले सबै चिज दिनुहुन्न आमा। हजुरसँग घरमा काम गर्ने मान्छे छ, हजुरको घरमा खाना बनाउने मान्छे छ, हजुरको घरमा अन्नको भण्डार छ, मेरो रामले मलाई दिनु भएको छ, मेरो कृष्णले दिनु भएको छ भनेर कोठाभित्र बसेर चुकुल लगाएर मेरो रामले खुवाउनुहुन्छ भनेर बस्नु भने रामले खुवाउनुहुन्छ? भोजन खान त भोजन पाकेको किचनमै जानुपर्छ। रामले त किचनसम्म ल्याइदिनुहुन्छ। घर खाने कसले? हामीले हो। बास यो यज्ञ पनि रामले यहाँसम्म ल्याइदिनु भयो। अब यो किचनमा जाने काम तपाईहरूको हो, यो यज्ञलाई सफल गराउने काम हजुरहरूको हो। माध्यम कोही होला नि यहाँ, तर यो हजुरहरूको हो। भले गोविन्द भगवानको हरे। जान्नु सुन्नु केही छैन संसार अँधेरो, जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने यही हो पँधेरो। जान्नु सुन्नु केही छैन संसार अँधेरो, जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने यही हो पँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो। जान्नु सुन्नु केही छैन संसार अँधेरो, जान्नु सुन्नु केही छैन संसार अँधेरो। यमराजले हर्ने भर्ने यही हो पँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो। यमराजले हर्ने भर्ने यही हो पँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो, यमराजले हर्ने भर्ने यही हो। अब के सुन्ने चाछ भनी आज्ञा गर्दा सौनकादि 88,000 ऋषि महर्षिलाई छुत नाम गरेका पौराणिकले नैमिषार नाम गरेको क्षेत्रबाट आज्ञा गर्नुहुन्छ मेरो भगवान। यदि हजुरहरूले म माथि हामी माथि कृपा गरी बक्सनुहुन्छ भनेदेखि मैले सुनेको थिएँ मेरो प्रभु भगवान श्री कृष्णका अनन्य भक्त विदुर नाम गरेका राजा अहिले दुर्योधन नाम गरेको राजाको कुट वचनलाई सहन गर्न नसकेर भगवान श्री कृष्णको आज्ञा अनुसार अहिले विदुर नाम गरेका राजा भारतवर्षमा भएका सारा तीर्थहरूको भ्रमण गर्नको लागि निक्लनु भएको छ रे। दुर्योधनले विदुर नाम गरेको राजालाई ठुलो अपमान गर्यो। दुर्योधनको अपमानलाई सहन गर्न नसकेर गहभरि आँखाभरि आँसु बनाएर विदुरजी अहिले जानुभयो भगवान कृष्णका। भगवान कृष्णलाई गएर विदुरजीले आज्ञा गर्नुभयो, हे प्रभु, हे नारायण, हे जगतका पति,
म के गरौँ भनी आज्ञा गर्दा भगवानले आज्ञा गर्नुभयो, हे प्रभु हे विदुरजी किन चिन्ता गरी बक्सनुहुन्छ, हजुरले चिन्ता गर्नु पर्दैन। यदि मैले भनेको मान्नुहुन्छ भनेदेखि आज नै हजुर तुरुन्त नै हस्तिनापुरको दरबारमा धनुर्बाणलाई राखेर सारा भारतवर्षमा भएका तीर्थाटन गर्न जानुहोला। सारा बद्रिका आश्रम हुँदै सारा तीर्थहरूको दर्शन गर्दै गर्दै आफ्नो जीवनलाई धन्य अनि कृतार्थ गराउनु होला भनी अहिले जगतका नारायण भगवान श्री कृष्णद्वारा जब दुर्योधन नाम गरेका राजालाई आज्ञा गरी बक्सनुभयो भगवानले, सारा तीर्थको भ्रमण गर्नु, सारा तीर्थको दर्शन गर्नु, सारा पापहरूको प्रायश्चित गर्नु भनी आज्ञा गरेपछि अहिले भक्तवत्सल जगतका नारायण भगवान श्री हरिको आज्ञा अनुसार अहिले भगवानका परम भक्त विदुर नाम गरेका राजा सारा भारतवर्षमा भएका तीर्थहरूको भ्रमण गर्दै गर्दै पावन पवित्र भूमि श्रीधाम वृन्दावनमा आइपुग्नुभयो। वर्षौंपछि सारा तीर्थको भ्रमण गर्दै गर्दै वृन्दावनमा आउनुभएका विदुर नाम गरेका राजा जब बाल्यकालमा भगवान श्री कृष्णले गाई चराउने वन यमुनामा गएर भगवान नुहाउने त्यो पावन पवित्र तीर्थस्थल वृन्दावनमा जब पुग्नुभयो, भगवान श्री नारायणले गर्नुभएका सारा लीलाहरू भगवान श्री हरिका कृष्णका पावन चरित्र र गाथाले पूर्ण भएको थियो। पावन पवित्र श्रीधाम वृन्दावनमा जब पुगी बक्सनुभयो, भगवान कृष्णलाई सम्झँदै विदुर नाम गरेका राजा भन्नुहुन्छ, हरे हरे कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापे मायाले। हरे कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापे मायाले। भुलायो कदम छायाले, सारा संसार भुलायो पापे मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापे मायाले। सारा संसार भुलायो पापे मायाले, सारा संसार भुलायो पापे मायाले। ब्रह्माण्डै भरिका हामी त नै हरिका, राम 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 ब्रह्माण्डै भरिका हामी त नै हरिका। राम ब्रह्माण्डै भरिका हामी त नै हरिका, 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 राम ब्रह्माण्डै भरिका हामी त नै हरिका। हरिका हरे हरे राम बालापन खेल्दै बित्यो अहिले बुढोपन भयो, राम रामको नाम नजपेरै यो जिन्दगी गयो, राम सबलाई राम्रै होला हरि बोला होला, राम सबलाई राम्रै होला हरि बोला होला, राम सबलाई राम्रै होला हरि बोला होला, राम सबलाई राम्रै होला हरि बोला होला।
रामा सबलाई राम्रै होला हरि बोला दिल खोला रामा सबलाई राम्रै होला हरि बोला दिल खोला हरे राम कहाँ होला भगवान कहाँ बस्ने ठाउँ राम अन्योलयमा परे म त खोज्दै कहाँ जाऊ राम नगई निभा छैन जाने कहाँ थाहा छैन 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 गोविंद भगवान की जय हो राजा रामचंद्र भगवान को जय हो अरे भारतवर्षका तीर्थको लागि जानु भएको थियो विदुर नाम गरेका राजा आज तिनै विदुर नाम गरेका राजा पावन पवित्र भूमि श्रीधाम वृन्दावनमा आइपुग्नु भयो भगवान श्रीहरिको बाललीलाहरूको याद आयो किनभने भगवानले जात हेर्नुहुन्न धर्म हेर्नुहुन्न भगवानले रूप हेर्नुहुन्न भगवानले धनी हेर्नुहुन्न हेर्नुहोस् है हजुर भगवानको भक्ति गर्न उमेर चाहिँदैन व्याघ्रस्य शरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषं कुब्जाय किम तत्तरूपमधिकं किं तत् सुधाम्नो धनं भक्ति तुष्यति केवलं परमया भक्ति प्रियो माधव भगवान भक्ति का प्रिय हुनुहुन्छ हामी त यहाँ झगडा भक्तिको नाममा झगडा गर्छौं धर्म बुझ्दैनौं हामी धर्म के हो थाहा छैन तैतरीय उपनिषदले भन्छ धर्म के हो सुन्नु होला यतो भूतानि जायन्ते इति सः धर्मः उपनिषदले भन्छ धर्म भनेको के हो यतो भूतानि जायन्ते इति सः धर्मः धर्म भनेको के हो व्याघ्रस्य चरणं ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का भागवतमा भक्तलाई दुई प्रकारले राखेको छ एउटा परम भक्त एउटा भगवानको आर्त भक्त आर्त भनेको मनदेखि पुकार गर्नेवाला भक्त हजुर भागवतको आर्त भक्त भनेको गजेन्द्र हो श्रीमद् भागवतको अष्टम स्कन्द गजेन्द्र मोक्ष गजेन्द्र भगवानका परम आर्त भक्त हुन् गजेन्द्रले भगवानसँग यति करुणाले पुकार गर्यो पढेको थिएन त्यो गजेन्द्र हात्तीले तर भगवानलाई प्राप्त गर्यो व्याघ्रस्य चरणं ध्रुवस्य च भयो हामी भगवानको भक्ति गर्न उमेर चाहिन्छ भन्छौं बुढो भएपछि धर्म गर्ने भन्छौं होइन आमा उत्तनपाद नाम गरेका राजाका छोरा ध्रुवको जम्मा 5 वर्षको उमेर थियो 5 वर्षका उमेरमा ध्रुवले दरबार छोडेर वनमा गएर भगवानको भक्ति गर्नु भएको थियो भगवानको भक्ति गर्न उमेर चाहिँदैन मन चाहियो भनेछ नि यदि भगवानको भक्ति गर्ने बुढो भएपछि भक्ति गर्ने भन्ने हो भने साना साना बालकहरू बालक अवस्थामा धर्म गर्यो भनेदेखि अमृत समानको फल पाइन्छ
हामी जस्तो उमेरमा धर्म गर्यो भने फलफुल जस्तै हो हजुर। काँचोमा टर्रो पाकेपछि गुलियो, काँचोमा अमिलो पाकेपछि गुलियो हुन्छ हाम्रो जस्तो उमेरमा। बुढो भएपछि धर्म गर्यो भनेदेखि बालुवामा पानी हालेको जस्तै हुन्छ। पानी छौन्जेल बालुवा चिसो, पानी सुकेपछि बालुवा फेरि उड्न थाल्छ। त्यही भएर बुढो भएर गर्ने धर्म होइन। धर्म सानैदेखि, अहिलेदेखि, आजैदेखि धर्म गर्नुहुन्छ, उमेर चाहिँदैन। उत्तनपात नाम गरेका राजाका छोराको जम्मा 5 वर्ष थियो। हामी भन्छौँ पढे लेखेको मान्छेले मात्रै धर्म गर्ने हो, पढे लेखेको मान्छेले मात्रै भगवान पाउने हो। होइन हजुर, पढ्नु पर्दैन। गजेन्द्र नाम गरेको हात्तीले पढेको थिएन थियो र? हात्तीले पढ्छ पढ्दैन? गजेन्द्र नाम गरेको हात्तीले क्षीरसागरमा फुल्दै गरेको कमलको फूल टिपेर भगवानलाई अर्पण गरिदिएको थियो। कमलको फूल जब भगवानलाई अर्पण गरिदियो, भगवान प्रसन्न हुनुभयो। यो कमलको फूल भगवान नारायणलाई भन्दा पनि प्रिय छ, भगवान शङ्करलाई हजुर। भगवान शिवजीको लागि सबैभन्दा बेलपत्र भन्दा पनि प्रिय कमलको फूल भगवान शिवजीको। भगवान शिवजीलाई भगवान नारायणले 1000वटा कमलको फूल चढाउनु भयो काशीमा गएर। सुन्नुस् कथा, शिव पुराणमा लेखेको छ। भगवान नारायणले भगवान शिवजीलाई 1000 कमलको फूल लगेर चढाउनु भयो। भगवान शिवजीले परीक्षा गर्नुभयो नारायणको। 1000 नामले 1000 कमलको फूल चढाउन आएका छन्, एउटा कमलको फूल लुकाइदिन्छु भनेर भगवानले लुकाइदिनु भयो। भगवान शिवजीको नाम जप्दै कमलको फूल चढाउँदै गएको 979वटा फूल भयो, एउटा पुगेन। कहाँ गएछ त फूल भनेर फेरि दोहोऱ्याएर गन्दा फूलै छैन। भगवान नारायणले विचार गर्नुभयो, भगवानले पक्कै पनि मेरो परीक्षा गर्नको लागि कमलको फूल लुकाइदिनु भएको हो। मलाई सबैले भन्छन् हे नारायण तिम्रो आँखा त कमलको जस्तो छ भन्छन्, एउटा फूल नपुगेको म यही आँखा चढाउँछु भनेर भगवान नारायणले आफ्नो कमलको फूल जस्तो आँखा निकालेर भगवान शिवजीलाई चढाएको हुनाले त्यही दिनदेखि भगवानको नाम कमल नयन भएको हो। भगवान शिवजीले भगवान नारायणलाई कमल नयन भन्नुभयो। भगवान कमल नयनले आफ्नो कमलको जस्तो फूल आँखा लगेर भगवान शिवजीलाई चढाएको हुनाले भगवान शिवजी प्रसन्न भएर भगवान नारायणलाई आफ्नो सुदर्शन नाम गरेको चक्र भगवान नारायणलाई दिनुभयो। यो सुदर्शन चक्र भगवान शिवजीको हो। शिवजीले आफ्ना सुदर्शन चक्र भगवान नारायणलाई दिनुभयो। ल भन के चाहियो विष्णु नारायण भनेर आज्ञा गर्दा भगवान नारायण भन्नुहुन्छ, प्रभु यो संसारमा दुष्ट दानवहरूको रक्षा गर्नको लागि मलाई हजुरले कुनै अस्त्र दिनुस् भनी माग्दा भगवान शिवजी प्रसन्न भएर भगवान शिवजीले आफ्नो सुदर्शन नाम गरेको चक्र लगेर भगवान नारायणलाई दिनुभयो। र त्यो दिनदेखि सुदर्शन चक्र भगवानले लिनुभयो। भगवान नारायणले आफ्नो कमलको जस्तो आँखा लगेर भगवानलाई शिवजीलाई चढाएको हुनाले त्यही दिनदेखि भगवानको नाम कमल नयन भयो। बोलिए कमल नयन भगवानको, लक्ष्मी नारायण भगवानको जय हो। भगवान भावको प्रिय हुनुहुन्छ हजुर। जसले भावना गर्छ प्रभुलाई त्यसैको प्रिय भक्त। पढ्नु पर्दैन भगवानको भक्तले। अब हामी जातिको कुरा गर्छौँ। बाहुनका घरमा त भगवानले दर्शन दिनुहुन्छ होला, होइन? का जाति विदुरस यादव पते उग्रस्य किं पौरुषम। का जाति विदुरस, विदुर त दासीका छोरा हुन्, तल्लो जातिका हुन्, नीच जातिका, शूद्र जातिका। विदुरका घरमा गएर भगवानले जुठो खाना खानुभयो। विदुरानीले खुवाउनु भएको। त्यो भन्दा पनि आर्त पुकार त हुन् सबरी। हेर्नुहोस् त, सबरी जातिहरूमा सबैभन्दा नीच जातिकी। त्यो जातिमा पनि सबैभन्दा नराम्री आइमाई। त्यो जातिले नै परित्याग गरेको थियो। सबरीले थाहा पाएन मेरो प्रभु आउँदै हुनुहुन्छ। वनमा केही थिएन, बगेर पाकेको रहेछ, बगेर टिपेर ल्याउनु भयो। अब सिङ्गो बगेर खाना दिउँ भने अमिलो होला, अमिलो बगेर मेरो प्रभुलाई मिठो लाग्दैन, त्यही भएर बगेर
सबरीले बगेरको दानालाई निकाल्थिन् अनि कति टोक्थिन्। गुल्यो भए भगवान रामलाई खुवाउँथिन्, अमिलो भए फालिदिन्थिन्। भगवान रामलाई मिठो खुवाउनको लागि सबरीले प्रभुलाई जुठो बगेर खुवाएकी हुन्। हजुर, भाव प्रेम त्यस्तो थियो। भाव इच्छन्ति देवता का जाति विदरस यादव पते उग्रस्य किं पौरुषम कुब्जाय किम तत्त रूपम अधिकम। हामी राम्रो मान्छेले मात्रै भगवान पाउने होइन। हजुर, महाराज कंसको दरबारमा श्रीखण्ड चन्दन घोट्नेवाला कस्ती थिए? फुटबल जस्तै गुड थिए। हजुर, जसलाई भगवानले शरीरन्त्री बनाइ बक्सनु भयो। भगवानले रूप हेर्नुहुन्न, उसको भावना हेर्नुहुन्छ। भगवानले जाति हेर्नु भएन, रूप हेर्नु भएन, भगवानले धनी हेर्नु भएन। हजुर, धनीका घरमा मात्रै भगवानको बास हुने भएदेखि त कस्ता कस्ता धनीका घरमा हुनुपर्ने हो नि, तर होइन। भगवान गरिबका पनि भगवान, गरिबका नि भगवान जानुहुन्छ। किम तत् सुदाम नो धनम। संसारको सबैभन्दा गरिब सुदामाजी। हजुर, सुदामा भन्दा गरिब कोही पनि थिएन संसारमा। हामीलाई गरिब भन्छौँ नि, तपाईँ हामी त धेरै धनी मान्छे। किन? बिहान खाएका छौँ, बेलुका खान पुगिहालेछ। गरिब त्यो हो जसको घरमा बिहान खाए बेलुका खाने चिज छैन। गरिब त्यो हो जसले आज लगाएको वस्त्र फेरेर भोलि अर्को लगाउने वस्त्र छैन। गरिब त्यो हो जसको घरमा राति सुत्दा लगाएको वस्त्र फेर्नलाई भोलिपल्ट बिहान अर्को वस्त्र छैन भने गरिब त्यो हो। हजुर, त्यस्तो गरिब मात्रै सुदामाजी हुनुहुन्थ्यो, अरू कोही थिएनन्। सुदामाकी पत्नी सुशीलाले एउटा कपडाले जीवन बिताएको 10 वर्ष भयो आमा, र पनि उनीलाई गरिबको महसुस छैन। किन? भगवानको पूजा गर्नेवाला भक्तले बिहान उठेर नुहाई धुवाई गर्नु, स्नान गर्नु, शुद्ध कपडा लगाउनु भन्छ। बिचराको शरीरमा एउटा भन्दा वस्त्र छैन, शुद्ध कपडा कहाँबाट ल्याउने? फेर्नी वस्त्र थिएन जसको घरमा। सुदामाकी पत्नी सुशीलाले भगवानको सेवा गर्दाखेरि नयाँ वस्त्र लगाउने एउटा वस्त्र थिएन घरमा। रातभरि त्यही वस्त्र लगाएर सुत्थिन्, बिहान 4 बजे उठ्थिन्, धारामा गएर नुहाउँथिन्, अनि नुहाएको कपडालाई शरीरमै निचोर्थिन्। 6 बजेसम्म त आफ्नै शरीरमा कपडा सुक्थ्यो, अनि त्यही शुद्ध कपडा लगाएर उनले भगवानको सेवा गर्थिन्। हो, हामीले त्यही गर्न परेछ त? हिजो बेलुका लगाएको कपडा आज फेरेर अर्को लगाएको छैन त नुहाई धुवाई गरेपछि छ नि। अनि हामी किन गरिब? हामी त सबैभन्दा धनी हो। हजुर, मन हुनु पर्यो क्या। हजुर, हामीसँग छ तर मन भएन। हरे त्यो थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन। त्यो थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन। त्यो थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन। त्यो थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन। थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन। त्यो थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन। त्यो थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन। त्यो थैली के कामको जुन थैलीमा दाम छैन, जुन थैलीमा दाम छैन, दाम छैन। हरे त्यो मलाई के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो मलाई के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो मलाई के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो मलाई के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो मलाई के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो मलाई के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो मलाई के कामको जसमा रामको नाम छैन, जसमा रामको नाम छैन। त्यो मलाई के कामको
हरि त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन त्यो पैसा के कामको सत्कर्ममा दान छैन सत्कर्ममा दान छैन गोविंद भगवान को जय हो। परम भक्त विदुर नाम गरे का राजा भगवान को दिव्य धाम श्री धाम वृंदावन में आइपुग्नु भयो। वृंदावन में आइपुग्दा भगवान का सारा लीलाहरू को बारे में याद हो। यही पावन पवित्र भूमि वृंदावन में भगवान श्री हरिले वृंदावन का हजारौं गोपिनीहरूका साथमा रासलीला खेली बक्सनु भएको थियो। वृंदावन में भगवानले गाई चराउनु भएको थियो। यमुनाको तटमा भगवानले विभिन्न प्रकारका लीलाहरू गरी बक्सनु भयो। जहाँ भगवान श्री हरिद्वारा अगासुर बकासुर बत्सासुर आदि गरेका दानवहरूलाई मारी बक्सनु भएको थियो। सारा गोपाल गोपीहरूलाई भगवानले आनन्द प्रदान गर्नुभएको यो पावन पवित्र भूमि जहाँ भगवान श्री हरि खेली बक्सनुहुन्थ्यो। आज तिनी जगतका नारायण भगवान कृष्ण कहाँ जानुभयो होला। कति दयालु हुनुहुन्थ्यो। आफूलाई मार्न भनेर आफ्नो स्थानमा विष लगाएर आउनेवाला पुतनालाई पनि भगवानले धाई आमालाई जस्तो गति प्रदान गराउनुहुन्थ्यो भने यस्ता दयालु भगवान श्री हरि आज कहाँ जानुभयो होला भनेर मनमा ज्यादै दुखी भएर विदुरजी बसिरहनु भएको थियो। त्यति नै बेला गभरि आँसु बनाएर आँखाभरि आँसु लिएर भगवान श्री कृष्णको विरहमा भगवानको आज्ञाले अहिले सारा भारतवर्षको तीर्थाटनको भ्रमण गर्दै वृन्दावनमा पुगेका विदुरजीका सान्निध्यमा भगवानका परम भक्त उद्धव नाम गरेका भगवानका मन्त्री बद्रिका आश्रममा जानको लागि भनेर भगवान कृष्णको प्रेरणाले बद्रिका आश्रममा जान आउनुभयो। यति नै बेला विदुर र उद्धवका साथमा भेट भयो। अङ्गालो हालेर आँखाभरि आँसु पारेर उद्धवका चरणमा बिन्ती गर्दै विदुरजीले प्रश्न गर्नुहुन्छ। भगवान श्री हरिको बारेमा प्रश्न गर्दै विदुरजी भन्नुहुन्छ, हे उद्धव, भगवान श्री नारायण भगवान श्री कृष्ण प्रेरो प्रभु आरामै हुनुहुन्छ। भगवान श्री कृष्णका 56 कोटी यदुवंशीहरू बिना के भए आरामै छन्। यो भूमि जहाँ भगवानले नित्य रमण गर्नुहुन्थ्यो, गाई चराउनुहुन्थ्यो, गोपिनीहरूका साथमा गोपालहरूका साथमा हिँड्नुहुन्थ्यो, गोपिनीका साथमा रासलीला गर्नुहुन्थ्यो। यस्तो पावन पवित्र भूमि जो भगवानले कणकणमा कृष्णमय बनाई बक्सनु भएको थियो। आज तिनी जगतका नारायण भगवान श्री हरि क्षम कुशल मङ्गल त हुनुहुन्छ भनेर सोद्धा जब उद्धवका चरणमा परेर विदुरजीले प्रश्न गर्नुभयो। विदुरजीको अगाडि उद्धवजी रुँदै रुँदै भन्नुहुन्छ, हे विदुर, तिमी जसको बारेमा प्रश्न गर्दैछौ, जुन कृष्णको बारेमा प्रश्न गर्दैछौ, आज ती कृष्ण रूपी सूर्य हाम्रो लागि सदाको लागि अस्ताएर जानुभयो। भगवान कृष्णले 56 कोटी यदुवंशीको विनाश पश्चात अहिले प्रभास नाम गरेको क्षेत्रमा जरा नाम गरेको व्याधाले हानेको बाण लागेर मेरो प्रभु पनि स्वधाम जानुभयो भनेर आज्ञा गर्दा विदुरजी मुर्छा पर्नुभयो। हो मेरो भगवानले पनि जानु पर्यो है भन्दा, हो उद्धव हे विदुरजी,
भगवान श्रीहरिले पनि सारा 56 कोटी यदुवंशीको विनाश गराएर मेरो प्रभु स्वधाम जानुभयो भन्दाइले विदुरजीले रुँदै रुँदै आज्ञा गर्नुहुन्छ, हो उद्धवजी, भगवान कृष्ण कति दयालु हुनुहुन्थ्यो, मलाई कति माया गर्नुहुन्थ्यो। दुर्योधनको कुड वचन सहन गर्न नसकेर रुँदै रुँदै जाँदा भन्नुभयो, काका अब हजुर दरबारमा नबस्नुहोस्, हजुर सारा भारतवर्षका तीर्थको भ्रमण गर्न जानुहोस् भनी आज्ञा गरेको हुनाले उनी जगतका नारायण भगवान श्रीहरिको आज्ञाले म भारतवर्षको तीर्थ गर्न गए। यही बेलामा 56 कोटीको यदुवंशको विनाशका साथसाथमा मेरो प्रभु स्वधाम जानु भएको कुरा मैले सुने। भगवान स्वधाम जाने बेलामा के भन्नुभएको छ, मेरो प्रभुले मलाई सम्झनु भएको छ कि छैन, के भन्नुभएको थियो प्रभुले, ल्याउन उद्धव बताउनुहोस् भनी आज्ञा गर्दा उद्धवजीलाई भगवान श्री कृष्णका परम भक्त उद्धवजीलाई प्रश्न गर्दा उद्धवजी भन्नुहुन्छ, हे विदुर, भगवान श्री हरिले भगवान श्री नारायणले जाने बेलामा जे भन्नुभयो त्यो सारा कथाहरू म बताउन सक्दिनँ। अहिले म पनि भगवानको प्रेरणाले बद्रीका आश्रममा जान भनी आएको। अघि मैले भगवानको श्री मुखारविन्दबाट जुन कथा सुनेको थिएँ भगवान स्वधाम जाने बेलामा प्रवास नाम गरेको क्षेत्रमा, त्यो कथा हरिद्वारको कनखल क्षेत्रमा बस्ने वाला मैत्रेय नाम गरेका ऋषिले पनि सुन्नु भएको छ। त्यसकारणले हजुर हरिद्वारको पावन पवित्र भूमि कनखल नाम गरेको क्षेत्रमा मैत्रेय नाम गरेका ऋषिको आश्रममा जानुहोस्। जहाँ जाँदा भगवान श्री कृष्णले स्वधाम जाने बेलामा मलाई बताउनु भएका सारा कथाहरू विदुरजी हजुरलाई पनि मैत्रेय नाम गरेका ऋषिले बताउनु हुनेछ भनी उद्धवजीले आज्ञा गर्दा अहिले उद्धवका साथमा विदा भएर विदुरजी हरिद्वारको पावन पवित्र तट पवित्र भूमि कनखल नाम गरेको क्षेत्रमा मैत्रेय नाम गरेको ऋषिको आश्रममा जानुभयो। मैत्रेय नाम गरेका ऋषिको आश्रममा गएर मैत्रेयजीको चरणमा परेर बिन्ती गर्दै विदुरजी आज्ञा गर्नुहुन्छ, मेरो भगवान हे ऋषेश्वर, भगवान श्रीहरि स्वधाम जाने बेलामा प्रभुले जे आज्ञा भएको थियो ती सारा कथाहरू मलाई बताए बक्सनुहोस् भनी आज्ञा गर्दा हे विदुर हजुरले के भन्नुभएको, हजुर त स्वयं धर्मराज हुनुहुन्छ। अघि माण्डव्य नाम गरेका ऋषिको श्रापले 3 वर्षमा कमिलोलाई मारेको हुनाले माण्डव्य नाम गरेका ऋषिले सुलीमा चल्नु पर्यो। 3 वर्षको उमेरमा कमिलालाई मारेको पापले त सुली चल्नु पर्छ भने जीवनभर पाप गरेले कस्तो सजाय भोग्नु पर्ला। त्यस कारणले गर्दा हे धर्मराज, तिमीले मलाई 3 वर्षको उमेरमा कमिलालाई मारेको पापले त सुलीमा चढायो भनेदेखि तिमी पनि मृत्युलोकमा गएर दासीको पुत्र भएर जन्माउनु परोस् भनेको हुनाले आज तिनी स्वयं धर्मराज विदुर भएर जन्मिनु भयो। साक्षात धर्मराजै विदुर भएर जन्मिँदा पनि यदि हजुरले सारा सृष्टिको कथाको बारेमा सुन्न चाहनुहुन्छ भने हजुर सारा विज्ञ हुनुहुन्छ र पनि म हजुरलाई यो सारा कथाहरू बताउनेछु भन्दै अहिले पावन पवित्र भूमि हरिद्वारको कनखल नाम गरेको क्षेत्रमा मैत्रेय नाम गरेका ऋषिद्वारा विदुरजीलाई सारा भागवतको कथा वर्णन गर्दै हुनुहुन्छ। हरे भूल हुँदैन हुँदैन हरि कीर्तन गाउनलाई भूल हुँदैन
भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको जय होस्। आउनुहोस् हामी यो सुन्दर व्यवसाय तपाईँका बीचमा आरम्भ गर्ने क्रममा सबैजना आएर मजासँग विराजमान हुनुहुन्छ। सबै हाम्रा आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू लगायत समस्त धर्म अनुरागी मनहरूलाई हृदयबाट धेरै धेरै स्वागत गर्दै दिव्य व्यवसायलाई हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढिरहेका छौँ। यहाँ धेरै दादाहरू दान गर्ने मनस्थितिमा हुनुहुन्छ हैन। यहाँहरू सबैजनाले दिव्य व्यवसायलाई दान गर्दै व्यवसाय आरम्भ गरिरहनु भएको छ। सम्पूर्ण धर्म अनुरागी मनहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। दान गर्नुहुने व्यक्तित्वहरूलाई भने विशेषतः यहाँहरू सबैजना नछुटेर दान गर्नुहोला आग्रह गर्न चाहन्छु। दान गरेर समाजमा नाम चलाउने काम गर्नुहोस् है। भगवानले भन्नु भएको छ जन्मिसके पछाडि अमर रहने काम गर्नुपर्छ। जन्मनु र मृत्यु त मानिसका लागि संसारको रीत हो। हामी जन्मिसकेपछि मरेरै जानुपर्छ। तर जन्मिसके पछाडि मरेर जानुभन्दा पहिला केही न केही समाज रूपान्तरणका निम्ति गरेर जानुपर्छ। त्यही समाज रूपान्तरणका निम्ति र आफ्नो लागि आफैले केही गर्ने बेला तपाईँको बेला हो यो यति बेला भन्दै आउनुहोस्। हाम्रो बीचमा चक्रपाणी आचार्य भैरवी गाउँपालिका वडा नम्बर 7 दैलेखबाट उहाँले 1155 रुपियाँ प्रदान गर्नु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु, आइदिनु होला। त्यसैगरी बिना नपा 8 इत्राम सुर्खेतबाट टिका ढकाल राधेश्याम हुनुहुन्छ। उहाँले हामीलाई 1100 रुपियाँ प्रदान गर्नु भएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्न आइदिनु होला। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 7 बाट हुनुहुन्छ उमा गौतम हुनुहुन्छ। अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले 1100 रुपियाँ प्रदान गर्नु भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मानका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु, आइदिनु होला सम्मान ग्रहण गर्न। त्यसैगरी हाम्रो बीचमा हुनुहुन्छ अत्यन्त आदरणीय दाता हुनुहुन्छ, समाजसेवी, शिक्षा प्रेमी अनि धार्मिक व्यक्तित्व हुनुहुन्छ। विनय नवास बजार सुर्खेतबाट हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व। उहाँ चाहिँ हाम्रो बीचमा रुक्मिणी खड्का हुनुहुन्छ। 1105 रुपियाँ दान गर्नु भएको छ। एकपटक जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भगवानको चरणमा मन लाउन पाउला नपाउला, भगवानको चरणमा मन लाउन पाउला नपाउला, फेरि जीवनमा यस्तो बहार छाउला नछाउला। भगवानको चरणमा मन लाउन पाउला नपाउला, फेरि यस्तो बहार छाउला नछाउला। जे गर्नु छ सत्कर्म यही जीवनमा गरेर देखाऊ, जे गर्नु छ सत्कर्म यही जीवनमा गरेर देखाऊ। फेरि बारम्बार मानव चोला पाउला नपाउला, फेरि बारम्बार मानव चोला पाउला नपाउला। यही चोलामा हामीले केही गरेर देखाउनु छ। सत्कर्म गरौँ, सद्गतिमा लागौँ, मानुष पटलमा सद्विचार बोलाएर दिव्य कामका लागि सबैजना अगाडि सरौँ। यही जन्ममा हामीले केही गर्नु छ। फेरि मानव चोला पाउला नपाउला हामी कसैलाई थाहा छैन। हाम्रो बीचमा बिना नपा 8 सुर्खेतबाट राधिका सुखेल अत्यन्त आदरणीय व्यक्तित्व 1105 रुपियाँ प्रदान गर्नु भएको छ। जोरदार तालीसहित सम्मान ग्रहण गर्न आइदिनु होला। त्यसैगरी मुक्सेघाट निर्माणका लागि बिना नपा 7 सुर्खेतबाट गंगा खत्री हुनुहुन्छ। उहाँले 1100 प्रदान गर्नु भएको छ भने अत्यन्त आदरणीय समाजसेवी व्यक्तित्व हुनुहुन्छ गौरी माया सिंह ठकुरी। अत्यन्त आदरणीय व्यक्तित्व बिना नपा 5 चिसापानी सुर्खेतबाट हुनुहुन्छ। स्मार्ट मुक्सेघाट निर्माणका लागि उहाँले 11,000 रुपियाँ प्रदान गर्नु भएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। ल राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। आदरणीय समस्त धर्म अनुरागी मनहरू, यहाँहरूको जति पनि दानदाताहरू हुनुहुन्छ नि, मैले नाम वाचन गरेँ, सुन्नु भएको छ भने लाउनुहोस्। अब अगाडि आएर सम्मान लिनुहोस् है हजुर। मैले लिएका नामहरू यदि यहाँ हुनुहुन्छ दाताहरू भने, अब हुनुहुन्न भने त मेरो खेल आएर होइन। ल सबैजना आउनु होला। यही आग्रह गर्दै दान गर्नबाट कोही पनि नछुट्नु होला, बरु दोहोरिन पाइन्छ। दान भनेको त्यस्तो चिज हो है हजुर। त्यही भएर तपाईहरू सबैजनालाई आग्रह गर्न चाहन्छु, यहाँ कसैका लागि कसैले केही गरिदिनेवाला छैन। यदि सुरुवात गर्नु छ राम्रो कामको, यदि केही गरेर देखाउनु छ भने आफ्ना निम्ति आफैले गरेर देखाउनु पर्छ। तपाईलाई थाहा छ नि, घरमा यदि संस्कार बसाल्नु छ, घरमा यदि घरमा झगडा हुन्छ, कोलाहल हुन्छ, घरमा त्यस्तै सधैँ खटपट परिरहन्छ। अब घरलाई शान्ति बनाउनु छ, घरलाई अझ दिव्य बनाउनु छ भने
त्यहाँ अरू आएर गरेर देखाउने हो र। तपाईले नै आफै आफ्नो मनस्थितिलाई परिवर्तन गरेर सकारात्मक सोचको विकास गर्नुभयो, राम्रो कुरा मात्रै सोच्नुभयो र काम पनि सोही अनुसार दिव्य गर्नुभयो भने तपाईको घर सुन्दर हुन्छ, दिव्य हुन्छ नि हैन। त्यही भएर आग्रह गर्न चाहन्छु मैले तपाईलाई जहिले पनि राम्रो कामका लागि अरूको मुख ताक्ने होइन, आफैले गरेर देखाउने, आफू अगाडि सर्ने, अनि मात्र हामीले केही न केही गर्न सक्छौं, राम्रो काम गरेर समाज रूपान्तरण गर्न सक्छौं। यही भन्दै आउनु सब पनि सुन्दर बसाइलाई हामीले भगवानका सुन्दर गुणानुवादहरू पूज्य गुरुदेवको मुखार बिन्दुबाट श्रवण गरिरहेका छौं। फेरि पनि म माइक्रोफोन आदरणीय गुरुदेवलाई नै हस्तान्तरण गर्छु यसपछिका सबै दिव्य कार्यक्रमका लागि भन्दै आउनु सबैले प्यारसँग भनौं राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको लाउस। हजुरले दिनु भदान गर्दै जाओन् इजेत्र समान। हजुरले दिनु भदान गर्दै जाओन् इजेत्र समान। गर्दै जाओन् इजेत्र समान। हजुरले दिनु भदान जाओन् इजेत्र समान। हजुरले दिनु भदान जाओन् इजेत्र समान। हजुरले दिनु भदान जाओन् इजेत्र समान। तनपुनी भनेको कस्तो जिउँदै स्वर्ग गएको जस्तो जिउँदै स्वर्ग गएको जस्तो। भनेको कस्तो स्वर्ग